नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई मेरो YouTube च्यानलमा स्वागत छ। आज मैले बिल्कुलै नयाँ विषयवस्तु धर्मनिरपेक्षताको बारेमा चर्चा गर्ने प्रयास गर्दैछु। नेपालमा खास गरिकन 2072 को संविधानमा धर्मनिरपेक्षता भन्ने शब्दलाई घुसाइएको छ र नेपाल विधिवत रूपमा एक धर्मनिरपेक्ष राष्ट्र पनि भएको छ। विश्वमा हाल करिब 96 वटा धर्मनिरपेक्ष राष्ट्रहरू रहेका छन्। यी विभिन्न धर्मनिरपेक्ष राष्ट्रहरूको अवस्था के छ र नेपालको अवस्था बाध्यता हो कि नेपालको रहर हो अथवा के हो भन्ने विषयमा मैले एउटा श्रृङ्खला मार्फत चर्चा गर्ने प्रयास गरिरहेको छु। तर आजको यस श्रृङ्खलामा मैले धर्मनिरपेक्षताको बेसिक फिलोसफी के हो, यो कहाँदेखि उत्पत्ति भयो र केही मुख्य देशहरूमा धर्मनिरपेक्षता कस्तो छ भन्ने चर्चा गर्नेछु। र यसको दोस्रो श्रृङ्खला दोस्रो पार्टमा मैले तपाईहरुलाई नेपालको धर्मनिरपेक्षताको बारेमा चर्चा गर्नेछु। त आउनुहोस् साथीहरू, तपाईहरुलाई मेरो YouTube च्यानलमा म पुनः स्वागत गर्दै धर्मनिरपेक्षताको बारेमा चर्चा गरौँ। सबभन्दा पहिला धर्मनिरपेक्षताको बारेमा जान्नुभन्दा पहिला धर्मको बारेमा जान्न जरुरी हुन्छ। त्यसैले धर्मको अर्थ के हो, धर्म र रिलिजन फरक कुरा हो कि एउटै कुरा हो भन्ने बारेमा पनि जान्न जरुरी हुन्छ। सामान्यतया रिलिजन भन्ने जुन शब्द छ त्यसलाई चाहिँ अरेबियन भाषामा चाहिँ मजहब भनिएको छ र नेपालीमा हामीले नेपाली रूपान्तरणमा धर्म भन्ने अर्थ लगाएका छौँ। तर धर्म र रिलिजनमा अलिकति फरक छ, त्यो पनि मैले यहाँ चर्चा गरिन किन भन्दा त्यो विषयवस्तु फेरि लामो हुन सक्छ। तर सामान्य अर्थमा रिलिजनले एउटा पन्थलाई मात्रै जनाउँछ, एउटा सम्प्रदायलाई मात्रै जनाउँछ। तर धर्मले चाहिँ कुनै पनि वस्तुको स्वभावको अर्थमा पनि धर्म बुझ्न सकिन्छ। जस्तो पानीको स्वभाव बग्ने हो, तिर्खा मेटाउने हो, आगोको स्वभाव पोल्ने हो। यस्तै गरिकन कुनै पनि वस्तु अथवा कुनै पनि चीज पदार्थको स्वभाव कस्तो छ त्यसको अर्थमा पनि हामीले धर्मलाई परिभाषित गर्न सक्छौँ। अनि त्यस्तै धर्म भनेको फेरि कर्तव्यको अर्थमा पनि हाम्रो कहाँ बुझ्ने चलन छ। जस्तो मान्छेको कर्तव्य के हो, मान्छेका जे कर्तव्यहरू छन् त्यो नै वास्तवमा धर्म हो। आगोको कर्तव्य पोल्नु हो हैन, नदीको कर्तव्य बग्नु हो। यसरी कर्तव्यको अर्थमा पनि बुझिन्छ। तर धर्मको अर्को अर्थ भनेको एउटा सम्प्रदाय वा मजहब वा पन्थको अर्थमा पनि बुझिन्छ। जस्तो कुनै एउटा निश्चित सम्प्रदाय, हिन्दू सम्प्रदाय, वैदिक सम्प्रदाय अथवा आर्य सनातनी सम्प्रदाय अथवा इस्लामी सम्प्रदायहरू, क्रिस्चियन सम्प्रदाय, ज्युज सम्प्रदायहरू, यसरी कुनै एउटा निश्चित सम्प्रदाय, मजहब वा एउटा पन्थ जसले चाहिँ सुपर नेचुरल बिइङमा विश्वास गर्दछ र त्यस उप प्रतिबद्ध भएको हुन्छ भने त्यसलाई हामीले एउटा धर्मको रूपमा परिभाषित गर्न सक्छौँ। र धर्मको अर्को एउटा उद्देश्य भनेको अर्थ भनेको साधना पद्धति हो। जस्तो धर्म हुनका लागि ईश्वर हुनैपर्छ भन्ने छैन। ईश्वर नभइकन पनि आफूभित्रको मेन तत्त्वलाई खोज्नका लागि जुन पद्धति अवलम्बन गरिन्छ त्यो पद्धति पनि वास्तवमा धर्म हो। जस्तो कि उदाहरणको लागि बुद्ध धर्ममा ईश्वरको परिकल्पना गरिएको छैन, तर त्यहाँ साधना पद्धतिहरूको बारेमा चर्चा गरिएको छ। त्यसैले धर्मलाई हामीले स्वभावको अर्थमा, कर्तव्यको अर्थमा, एउटा मजहब अथवा पन्थ अथवा एउटा चाहिँ कुनै एउटा सम्प्रदायको अर्थमा र एउटा साधना पद्धतिको अर्थमा बुझ्न सक्छौँ। तर हामीले धर्मनिरपेक्षताको जहाँ हामी चर्चा गर्न गइराखेका छौँ भने हामीले यहाँ कुनै एउटा निश्चित सम्प्रदायको अथवा पन्थ मजहबको र त्यो साधना पद्धतिको अर्थमा मात्रै बुझ्छौँ। अब धर्मनिरपेक्षता भनेको के हो भन्ने विषयमा सामान्य चर्चा गर्नु अघि कुनै पनि स्टेटले, कुनै पनि राज्य छ, त्यो राज्य र धर्मको बीचको सम्बन्ध कस्तो हुने भन्ने विषयमा इतिहासमा विभिन्न खालका विकासहरू हुँदै आएको छ। जस्तो खास गरिकन पश्चिममा जुन क्रिस्चियनिटीका देशहरू र इस्लामिक देशहरू छन् त्यहाँबाट यो धर्मनिरपेक्षताको अवधारणा अगाडि आयो। क्रिस्चियनमा जुन बाइबल छ त्यो बाइबलको प्रभुत्व चाहिँ यति धेरै बढेर गयो, क्रिस्चियन चर्चहरूको प्रभुत्व यति धेरै बढेर गयो कि ईस्वी सम्वतको 5औं शताब्दीदेखि 14औं शताब्दीको अन्त्यसम्म करिब 1000 वर्षको अवधिमा वैज्ञानिक र विचारधारात्मक परिवर्तनहरू शून्य भए। चर्चको अधीनमा सम्पूर्ण राज्य प्रणाली गयो, राजाभन्दा माथि चर्च भयो। चर्चबाट कुनै न कुनै रूपमा राजाले चाहिँ अनुमति प्राप्त गर्नुपर्ने अवस्था आयो। त्यसैले यो अवस्थालाई हामीले इतिहासमा, मानव इतिहासको लाखौँ वर्षको मानव इतिहासमा यो जुन चर्चको सम्प्रभुता भएको अवधि छ 1000 वर्षको अवधि, यसलाई हामीले मध्ययुग अथवा कालो युग अथवा अँध्यारो युगको रूपमा लिन्छौँ। त्यस्तै 7औं शताब्दीमा जब अरेबियाबाट इस्लाम धर्मको प्रचार सुरुवात भयो, इस्लाम र इसाईको धर्मको बीचमा पनि धेरै प्रकारका धर्मयुद्धहरू, क्रुजेड भनेर भन्छौँ, त्यस्ता खालका क्रुजेडहरू, धर्मयुद्धहरू पनि हामी भएको पाउँछौँ। यही धर्मयुद्धहरू भएको र धर्मको राज्य उप पूर्ण रूपमा नियन्त्रण रहेको, मानिसका सम्पूर्ण व्यवहारहरूलाई धर्मले पूर्ण रूपमा
क्याप्चर गरेको जुन अवधि छ त्यो नै वास्तवमा अन्धकारको युग हो र मध्ययुगीन अन्धकारको युग पनि त्यही नै हो। तर जब 14औं शताब्दीको अन्त्य हुन्छ, 14औं शताब्दीको अन्त्यतिरबाट युरोपमा एक प्रकारको नयाँ जागरणको सुरुवात भयो। पुनर्जागरण भनेर भन्छौँ त्यसलाई। पुनर्जागरण भन्नुको मतलब यो 1000 वर्षभन्दा अगाडिको प्लेटो एरिस्टोटलको समयमा जुन युरोपमा एउटा चाहिँ अलग सभ्यताको विकास थियो, विचार र विज्ञानको विकास भएको थियो, त्यो विचार र विज्ञानको विकासलाई जुन चर्चले पूर्ण रूपमा नष्ट गरिदिएको थियो, त्यो चर्चको चङ्गुलबाट राज्यलाई, मान्छेलाई फुत्काएर पुरानो जुन मानवीय चेतना छ त्यो चेतना सँगसँगै अगाडि बढाउने जुन पुनर्जागरणको युग सुरुवात भयो र त्यसपछि इन्लाइटनमेन्टको सुरुवात भयो र त्यसपछि फेरि औद्योगिक क्रान्तिहरू हुँदै अहिलेसम्म आइसकेको छ। त्यसैले यो धर्मको खास गरिकन बाइबलमा जुन जुन कुरा लेखिएको छ त्यो बाइबलमा लेखिएको कुराहरूलाई पुष्टि गर्न जरुरी भयो। त्यो बाइबलमा लेखिएका कुराहरूलाई पुष्टि गर्नका लागि चर्चका पादरीहरूले नै विभिन्न मान्छेहरूलाई अनुसन्धानमा खटाउन थाले र त्यो खटाउने क्रममा कोपरनिकस भन्ने एकजना वैज्ञानिक यहाँहरूले सुन्नुभएकै छ। कोपरनिकस भन्ने वैज्ञानिकलाई चाहिँ यो बाइबलमा लेखिएका कुराहरू पुष्टि गर्नका लागि चर्चले नै खटायो र कोपरनिकसको अनुसन्धान गर्ने क्रममा उनले चाहिँ हेलियोसेन्ट्रिक थ्योरी भनेर ल्याए। अथवा बाइबलमा के लेखिएको छ भन्दा पृथ्वीको वरिपरि सबै ब्रह्माण्ड घुम्दछ, पृथ्वी च्याप्टो छ र पृथ्वी ईश्वरले चाहिँ मान्छेको लागि बनाइदिएको र यसको वरिपरि सूर्य, चन्द्रमा, अरू ग्रहहरू सबै पृथ्वीलाई केन्द्रमा राखेर वरिपरि घुम्दछ भन्ने बाइबलको कुरालाई पुष्टि गर्नका लागि कोपरनिकसलाई पठाइएको। तर दुर्भाग्यवश अथवा सौभाग्यवश भनौँ, कोपरनिकसको अनुसन्धानले पृथ्वी यो ब्रह्माण्डको केन्द्रमा छैन, यो ब्रह्माण्डको केन्द्रमा अरू नै छ, तर हाम्रो यो सौर्य प्रणाली छ यसको केन्द्रमा सूर्य छ र सबैले सूर्यलाई घुम्दछ भनेर भनिसकेपछि वास्तवमा कोपरनिकसले नै बाइबलमा लेखिएका कुराहरूलाई फेल गराइदिए र धर्मको विरुद्धमा वैज्ञानिक आविष्कारहरूको क्रमशः सुरुवात हुँदै गयो र धर्म र व्यक्तिहरूको बिचमा टक्रावको अवस्था आउन थाल्यो, राज्य र धर्मको बिचमा टक्राव आउन थाल्यो। यही लामो सङ्घर्षमा चाहिँ कतिपय धर्म सुधारका आन्दोलनहरू पनि भए र धर्मको पन्जाबाट राज्यलाई बाहिर ल्याउने क्रममा सबभन्दा पहिला 1851मा एकजना बेलायती विद्वान जर्ज जैकब हेलियोकले सेकुलरिजम भन्ने शब्दको प्रयोग गरे। सेकुलरिजम भन्ने शब्दको अर्थ चाहिँ उनले खास गरिकन यस लोकमा विश्वास गर्नुपर्ने, परलोकमा विश्वास गर्न नहुने अनि राज्यको कुनै पनि धर्म नहुने, व्यक्तिलाई स्वतन्त्रतापूर्वक छोड्नुपर्ने आदि इत्यादि कुराहरू जनाउनका लागि सेकुलरिजम भन्ने शब्दको उनले प्रयोग गरेका थिए र त्यसपछि क्रमैसँग यो शब्दको विश्वव्यापी रूपमा प्रयोग हुन थाल्यो। र तपाईहरूले यहाँसम्मको हाम्रो छलफलबाट के कुरा बुझिन्छ भने धर्मनिरपेक्षता भन्ने कुरा बाइबलको विरुद्धमा उत्पत्ति भएको थियो अथवा बाइबलमा लेखिएका गलत कुराहरूलाई पुष्टि गर्नका लागि र बाइबलमा लेखिएको आधारमा जुन चर्चको साम्राज्य थियो त्यो चर्चको साम्राज्यबाट मान्छेहरूलाई बाहिर निकाल्नका लागि, एक प्रकारको जेलबाट मान्छेलाई स्वतन्त्रताको युगमा ल्याउनका लागि धर्मनिरपेक्षता भन्ने शब्दको प्रादुर्भाव भएको हामी पाउँछौँ। त्यसै गरी धर्मनिरपेक्षता भन्ने बित्तिकै राज्य र व्यक्तिहरूको धर्मको बिचमा कुनै पनि समानता नहुने, राज्यले कुनै पनि धर्मलाई नलिने भन्ने कुरालाई हामीले बुझ्यौँ। तर अब यो धर्मको आधारमा देशहरूलाई कसरी विभाजन गर्न सकिन्छ त भन्ने सवालमा विश्वका विभिन्न राज्यहरूलाई हेर्दाखेरि खास गरिकन 4 प्रकारका राज्यहरू हामीले पाउँछौँ। त्यो पहिलो हो धर्मतन्त्र, जसलाई हामीले थियोक्रेसी भनेर भन्छौँ। थियोक्रेसी भनेको त्यस्तो देश हो जहाँ चाहिँ सर्वोच्च नेता जनताको नेता नभइकन धर्माधिकारी नै हुन्छ र धर्मको आधारमा नै सम्पूर्ण शासन सत्ता सञ्चालन भएको हुन्छ। त्यहाँ नेताहरू हुन पनि सक्छन् तर ती नेताहरूभन्दा माथि धर्मको व्यक्तिहरू हुन्छ र धर्मशास्त्रको आधारमा नै त्यो शासन चल्दछ। अलग संविधान हुन पनि सक्छ, नहुन पनि सक्छ, अलग कानुनहरू हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर धर्मका कानुनको बर्खिलाफमा त्यो देश चल्न सक्दैन। त्यस्तो देशलाई थियोक्रेसी भनेर भनिन्छ। अहिलेको विश्वमा जस्तो भ्याटिकन सिटीलाई हामीले थियोक्रेसी मान्छौँ किनभने भ्याटिकन सिटीको जुन पोप छ त्यो पोपले नै भ्याटिकन सिटीमाथि सम्पूर्ण रूपमा शासन गर्दछ। त्यहाँ अर्को चाहिँ राष्ट्रपति अथवा चाहिँ प्रधानमन्त्री केही पनि हुँदैन, त्यहाँ संविधान पनि छैन, त्यहाँ बाइबल नै संविधान हो, त्यहाँको पोप नै त्यो देशको राष्ट्रपति पनि हो, प्रधानमन्त्री पनि हो, सबै हो। त्यस्तै अर्को एउटा देश चाहिँ जस्तो ग्रिसभित्रको एउटा माउन्ट एथोस भन्ने एउटा सानो टापु छ, त्यो टापुलाई पनि एउटा थियोक्रेसीको रूपमा लिन्छ। र अर्को एउटा जल्दोबल्दो देश इरान जुन छ
त्यो इरानलाई पनि कतिपय सन्दर्भमा थियोक्रेसी भन्न सकिन्छ। किन भन्दा त्यहाँ प्रधानमन्त्री त छ, तर त्यो प्रधानमन्त्रीले गरेका हरेक डिसिजनहरू चाहिँ त्यहाँ प्रधानमन्त्रीभन्दा राजकीय शासनभन्दा सत्ताभन्दा माथि धार्मिक सत्ता छ। त्यो धार्मिक सत्तामा सर्वोच्च धार्मिक नेता हुन्छ र त्यो नेता मार्फत नै सम्पूर्ण राज्य संस्था सञ्चालन हुन्छ। त्यसैले यो इरानलाई पनि कतिपय सन्दर्भमा थियोक्रेसी भन्न सकिन्छ। त्यस्तै दोस्रो अर्को देश हुन्छ धर्म प्रभावित राज्य अथवा रिलिजियस स्टेट। पुरै धर्मको आधारमा चलेको होइन, तर धर्मलाई फलो गरेको छ। राज्यले कुनै एउटा स्टेट रिलिजन डिटरमाइन गरेको छ, डिक्लेयर गरेको छ। संविधानले फलानु धर्म नै सबभन्दा यो देशको राजकीय धर्म हो भनेको छ र केही त्यो धर्म पालना गर्ने मान्छेहरू मात्रै त्यो देशका विशेष अधिकार प्राप्त व्यक्तिहरू हुन्छन् र त्यो धर्म बाहेकका अन्य व्यक्तिहरूलाई त्यहाँ चाहिँ पर्सिक्युसन गरिन्छ, प्रताडना दिइन्छ र खास अधिकारहरू प्राप्त गर्दैनन्। त्यस्तो देशलाई हामीले रिलिजियस स्टेट भनेर भन्छौँ। उदाहरणको लागि पाकिस्तान इस्लामिक गणतन्त्र हो र त्यहाँ इस्लामिक धर्म राज्यको धर्म हो। त्यहाँको प्रधानमन्त्री, राष्ट्रपति र सेना प्रमुख इस्लामिक बाहेकको अरू धर्मबाट हुनै पाउँदैन र इस्लाम बाहेकका अरू धर्मका मान्छेहरूलाई त्यहाँ चाहिँ प्रताडना गरिन्छ, त्यहाँ चाहिँ सम्पूर्ण रूपमा अधिकारहरू दिँदैन। यस्ता धेरै देशहरू छन् धर्म प्रभावित राज्यहरू। त्यस्तै अर्को छ धर्मनिरपेक्ष राज्य। धर्मनिरपेक्ष राज्यको बारेमा म चर्चा गर्नेछु पछाडि। र अर्को चाहिँ अर्को राज्यको प्रकार हुन्छ धर्मविरोधी राज्य। धर्मविरोधी राज्य भनेको कस्तो राज्य होला त भन्ने सन्दर्भमा जसले चाहिँ धर्मलाई अफिम मान्दछ। धर्म भनेको अत्यन्त लागु औषध जस्तो मान्दछ र धर्मलाई कुनै पनि रूपमा न त व्यक्तिले न त राज्यले, कुनै पनि न व्यक्ति न राज्यले प्रश्रय दिनै हुँदैन। धर्मको कडा विरोध गर्नुपर्छ, धर्मलाई समूल रूपमा नष्ट पार्नुपर्छ। धर्मको कुनै औचित्य छैन। मानव समाजलाई यसले चाहिँ बिगार्ने एउटा चाहिँ परम्परा मात्रै हो। त्यसैले धर्मको मान्छेलाई मानवीय सभ्यतामा कुनै स्थान छैन। धर्मलाई सकेसम्म समूल नष्ट गर्नुपर्छ भन्ने राज्य धर्मविरोधी राज्य हो। र यो धर्मविरोधी राज्यहरूको उदाहरणको रूपमा जस्तो हामीले कम्युनिस्ट राज्यहरूलाई लिन सक्छौँ। जस्तो सोभियत सङ्घ जुन 1917 देखि 1991 सम्म जुन सोभियत सङ्घ थियो त्यो एउटा धर्मविरोधी राज्यको रूपमा रहेको थियो। त्यस्तै माओकालीन चीन पनि केही हदसम्म धर्मविरोधी राज्यको रूपमा रहेको थियो। र कम्युनिस्ट राज्यहरू सिद्धान्ततः कम्युनिस्ट राज्यहरू धर्मविरोधी राज्य हुन् सिद्धान्ततः, तर व्यवहारमा कम्युनिस्टहरूले पनि धर्म चाहिँ अवलम्बन गरेको हामी पाउँछौँ। जस्तो नेपालको सन्दर्भमा हामी हेरौँ, नेपाल अहिलेको अवस्थामा एक लोकतान्त्रिक गणतन्त्रात्मक देश भए तापनि नेपालमा चाहिँ कम्युनिस्टहरूको शासन छ, कम्युनिस्ट पार्टी सत्तामा छ, तथापि यो धर्मविरोधी राज्यको रूपमा रहेको छैन। यसले धर्मलाई सपोर्ट गर्ने धार्मिक भावनाहरू यसमा छ। त्यसैले धर्मको आधारमा राज्यलाई हामीले धर्मतन्त्र, धर्म प्रभावित राज्य, धर्मनिरपेक्ष राज्य र धर्मविरोधी राज्यको रूपमा हामीले हेर्न सक्छौँ। धर्मविरोधी राज्यको रूपमा अहिलेको चीनलाई पनि हामीले धर्मविरोधी राज्य मान्न सक्दैनौँ। किन भन्दा चीनमा पनि अहिले चाहिँ व्यक्तिहरूले धर्म मान्न पाउँछ। माओकालमा चीनमा व्यक्तिले धर्म मान्न पाउँदैन थियो। त्यसैले सांस्कृतिक क्रान्ति भन्ने माओले 10 वर्ष सांस्कृतिक क्रान्ति गरेका थिए। त्यो क्रान्तिमा जुन धार्मिक परम्परा र भावनाहरू छन् त्यसलाई समूल रूपमा नष्ट गर्ने प्रयास गरिएको थियो। तर अहिलेको चीनमा चाहिँ व्यक्तिलाई धर्मको स्वतन्त्रता दिइएको छ, तर कम्युनिस्ट पार्टीका कुनै पनि सदस्यले कुनै पनि धार्मिक गतिविधिहरू गर्न पाउँदैन र धर्ममा आबद्ध हुन पाउँदैन। त्यो बाहेकका साधारण जनताले चाहिँ धर्मको अवलम्बन गर्न पाउँछ। अब धर्मनिरपेक्ष देश हुनका लागि के कुराहरू हुनुपर्दछ त भन्दा धर्मनिरपेक्षको सैद्धान्तिक अवधारणामा खास गरिकन 4वटा कुराहरू आउँछन्। त्यो पहिलो कुरा हो धर्मप्रति उपेक्षाको भावना वा वैराग्यता वा तटस्थता हुनु। एग्नोस्टिसिजम भन्छौँ। धर्मको बारेमा हामीले संशयवाद हुनु, ईश्वर छ कि छैन, ईश्वरसँग कुनै साइनो नराख्नु, धर्मप्रति उपेक्षाको भावना राख्नु, वैराग्यता वा तटस्थताको भावना हुनु एउटा त्यो अनिवार्य छ। त्यस्तै अर्को इहलोकवादमा विश्वास र परलोकवादमा अविश्वास। जे गर्ने हो हामीले यही लोकमा गर्ने हो, अर्को लोकमा हामीले केही पनि छैन, त्यहाँ अर्को लोक भन्ने नै छैन, यस लोकमै हामीले जे गर्नुपर्छ त्यही गर्नुपर्छ भन्ने विश्वास हुनु पर्यो। अर्को विज्ञानमा गहिरो विश्वास हुनु पर्यो। जे गर्छ सब विज्ञानले गर्छ। कोरोना महामारीबाट अन्त्य चाहिँ मानवलाई कसले गराउँछ त? विज्ञानले गराउँछ, न कि चर्चमा गएर हुँदैन भन्ने भावना यसले चाहिँ दिन्छ। र अर्को धर्मनिरपेक्ष नैतिकता हुनु पर्यो। हरेक मोरालिटी, हरेक मान्छेको नैतिकता धर्मसँग जोड्नु भएन। धार्मिक मान्छे मात्रै नैतिक हुन्छन् भन्नु भएन। धर्म र नैतिकताको बिचमा प्रत्यक्ष सम्बन्ध राख्नु भएन। किन भन्दा धार्मिक मान्छेहरू पनि अनैतिक हुन सक्छन् र अधार्मिक मान्छेहरू पनि नैतिक हुन सक्छन्। त्यो त इतिहासले देखाएकै छ। त्यसैले धर्मनिरपेक्षताको लागि धर्मप्रतिको उपेक्षा, यस लोकमा विश्वास, विज्ञानमा गहिरो विश्वास र धर्मनिरपेक्ष
नैतिकता हुनुपर्ने भन्ने फिलोसोफिकल एस्पेक्ट हो। अब हामीले धर्मनिरपेक्षताको स्वरूप के छ त भन्नेतर्फ चर्चा गरौँ। जस्तो धर्मनिरपेक्षताको स्वरूप भनेर हेऱ्यौँ भने विश्वभरिमा खास गरिकन 2 प्रकारका धर्मनिरपेक्षताको स्वरूपहरू हामीले पाउँछौँ। एउटालाई नेगेटिभ सेकुलरिजम नकारात्मक धर्मनिरपेक्षता भनेर भन्छौँ, अर्कोलाई पोजिटिभ अथवा सकारात्मक धर्मनिरपेक्षता भनेर भन्छौँ। कठोर वा नकारात्मक वा बन्द वा उग्र धर्मनिरपेक्षता भनेको त्यस्तो देश हो जहाँ चाहिँ धर्मको साथमा कुनै पनि प्रकारको सम्बन्ध राज्यले स्थापना गरेकै हुँदैन। कुनै पनि प्रकारको सम्बन्ध धर्मको साथमा राज्य हुँदैन। राज्यले सकेसम्म धर्मलाई टाढै राख्न खोज्छ र सर्वसाधारण जनताको इन्डिभिजुअल व्यक्तिको आफ्नो व्यक्तिगत मामलामा सीमित गराउन खोज्छ। सार्वजनिक मामलामा धर्मलाई अगाडि ल्याउन खोज्दैन, तर यसले धर्मको विरोध चाहिँ गर्दैन। त्यसैले नेगेटिभ सेकुलर स्टेट भनेको वास्तवमा धर्म विरोधी राज्य चाहिँ होइन। जस्तो कम्युनिस्ट राज्य जस्तो धर्म विरोधी राज्य चाहिँ होइन र यसले धर्मलाई कुनै पनि मान्यता दिँदैन। धर्मको सार्वजनिक जीवनमा, व्यक्तिगत जीवनमा महत्त्व हुनसक्छ, तर सार्वजनिक जीवनमा धर्मलाई कुनै पनि मान्यता नदिने। यस्तो जस्तो कि उदाहरणको लागि हामीले फ्रान्सलाई हेर्न सक्छौँ। फ्रान्समा कुनै पनि विद्यार्थीलाई धार्मिक कपडा लगाएर सार्वजनिक स्थलमा अथवा स्कुलमा आउन पाइने व्यवस्था गरिएको छैन। त्यसैले यस्तो प्रकारको नेगेटिभ सेकुलर स्टेटमा राज्य र धर्मको कहीँ पनि भेट हुँदैन, कहीँ पनि भेट हुने सम्भावना छैन। दुईटा अलग अलग, एउटा पूर्व अर्को पश्चिम। त्यस्तै अर्को दोस्रो ढाँचाको धर्मनिरपेक्षता भनेको उदार वा विनम्र वा सकारात्मक मोडलको पोजिटिभ सेकुलर स्टेट भनेर भन्छौँ। यसमा चाहिँ खास गरिकन राज्य धर्मको सम्मान गर्छ तर भेदभाव गर्दैन भन्ने एउटा अवधारणा हो। राज्यले हरेक धर्मलाई समान दृष्टिकोणले हेर्नुपर्छ, तर कुनै पनि धर्मलाई भेदभाव गर्न हुँदैन। कुनै विशेष धर्मलाई विशेष महत्त्व पनि दिँदैन। यसले राज्यको कुनै पनि धर्म हुँदैन। राज्यले व्यक्तिको धर्मबाट कुनै आपत्ति पनि जनाउँदैन। व्यक्तिले आफ्नो धार्मिक अभ्यासहरू गर्न पाउँछ र यो कुनै पनि पन्थ निरपेक्ष हो। यसलाई हामीले धर्मनिरपेक्ष भनेर भन्दैनौँ। धर्मनिरपेक्ष देश हुनै सक्दैन, यसको बारेमा म अर्को कुनै भिडियोमा पछि तपाईँलाई चर्चा गर्नेछु। तर पन्थ निरपेक्ष हुनसक्छ। कुनै पनि स्पेसल पन्थ अथवा सम्प्रदाय अथवा कुनै धार्मिक धर्मलाई चाहिँ राज्यले भेदभाव नगर्ने, सबैलाई समान महत्त्व दिने। र जस्तो कि उदाहरणको लागि अमेरिका, भारत, बेलायत, नेपाल सबैलाई हामीले पोजिटिभ अथवा सकारात्मक मोडलको रूपमा हेर्छौँ। विभिन्न देशमा धर्मनिरपेक्षताको अवस्था कस्तो छ यसबारेमा पनि चर्चा गरौँ। र सबभन्दा रोचक धर्मनिरपेक्षता भनेको फ्रान्समा देख्न सकिन्छ। फ्रान्सलाई हामीले 5औं गणतन्त्र भन्छौँ। 5 पल्ट गणतन्त्र भइसकेको, 5औं संविधान जारी गरेर अहिले 5औं गणतन्त्र चलिरहेको देश हो। फ्रान्स खास गरिकन 1905बाट नै धर्मनिरपेक्ष देश भएको थियो। त्यति बेला संविधानमा नै फ्रान्सलाई धर्मनिरपेक्ष बनाइएको थियो र यो नकारात्मक धर्मनिरपेक्षताको ठुलो उदाहरण हो। 2004मा त केसम्म भनियो भन्दा धार्मिक पहिचानसहित स्कुल र सार्वजनिक स्थलमा कुनै पनि व्यक्ति उपस्थितै हुन नपाउने, बुर्का लगाएर पेरिसको एफेल टावरमा कोही पनि महिला उपस्थित हुन पाउँदैन, मुसलमान महिला उपस्थित हुन पाउँदैन। न त त्यहाँ चन्दनधारी टीका लगाएर कुनै पनि हिन्दू मान्छे उपस्थित हुन पाउँछ, न त त्यहाँ कुनै क्रिस्चियन आफ्नो धार्मिक पहिचान खुलाएर हिँड्न पाउँछ। त्यसैले धार्मिक पहिचानलाई सार्वजनिक स्थलमा पूर्ण रूपमा बन्देज गरिएको छ, अथवा धर्मलाई व्यक्तिगत घरमा राख है, बाहिर नल्याऊ भनेर भनेको छ। यसैको परिणामस्वरूप जब त्यहाँ मुसलमानहरू त यहाँबाट थाहा छँदैछ, मुसलमानहरूले धर्मनिरपेक्षता भन्ने कुरा उनीहरूको धर्ममा हुँदैन। उनीहरू जहाँ गए पनि आफ्नो धर्मलाई अगाडि बढाउनै पर्ने हुन्छ। मुसलमान उप चाहिँ महिलाहरूलाई चाहिँ जब फ्रान्समा 2004मा कानुन बनेर उनीहरूलाई बुर्का बन्द गरियो, त्यसपछि त्यसको विरुद्धमा 2015मा फ्रान्समा ठुला आतङ्ककारी हमलाहरू भए र त्यसपछि मुस्लिमहरूको सङ्ख्या फ्रान्समा अत्याधिक रूपमा बढ्दै गइरहेको छ। अहिले करिब 9% मुस्लिम पुगिसकेको छ र फ्रान्सेली जुन खुल्ला उदार संस्कृतिमा मुस्लिमको सङ्ख्या यसरी बढ्दै जाँदा फ्रान्सको गणतन्त्रमा, फ्रान्सको धर्मनिरपेक्षतामा ठुलो नकारात्मक असर परेको हामी देख्छौँ। अर्को धर्मनिरपेक्ष देश भनेर हामी भन्छौँ बेलायतलाई। बेलायत आफैमा धर्मनिरपेक्ष हो कि होइन भन्ने बारेमा विभिन्न विद्वानहरूको बिचमा मतैक्यता छैन। त्यसैले तपाईँ बेलायतलाई धर्मनिरपेक्ष भन्न पनि सक्नुहुन्छ, धर्मसापेक्ष देश पनि भन्न सक्नुहुन्छ। तर तपाईँले बेलायतभित्रको राजकीय सत्तामा धर्मको प्रभाव र व्यक्तिगत व्यवहारमा धर्मको प्रभावको बारेमा अध्ययन गर्नुभयो भने यसलाई धर्मनिरपेक्षता भन्न सकिन्छ। त्यसैले सामान्यतया बेलायतलाई नाम मात्रको धर्मनिरपेक्षता पनि भनिन्छ। किन भन्दा यहाँ जुन एङ्ग्लिकल चर्च छ, बेलायतको प्रख्यात चर्च हो, यसको मुख्य संरक्षणमा त्यहाँको महारानी नै हुन्छन्। त्यसैले चर्चको संरक्षणमा महारानी हुन्छन् भनेको एकातर्फ महारानी स्टेट,
अर्कोतर्फ चर्च धर्मको बिचमा अनायासै सम्बन्ध भयो। तथापि यसलाई उदार सकारात्मक र खुला धर्मनिरपेक्षता पनि भन्न सकिन्छ। त्यस्तै त्यहाँको महारानीको जब राज्याभिषेक गर्छ, त्यो राज्याभिषेक गर्ने क्रममा चर्च अफ क्यान्टरबरीले त्यहाँ चाहिँ उनको राज्याभिषेक गर्छ। त्यसैले चर्च र राज्यको बिचमा अनायासै सम्बन्ध भयो। त्यसैले फेरि त्यहाँ स्कुलमा अनिवार्य रूपमा प्रार्थना पनि अनिवार्य रूपमा गर्नैपर्छ। हिन्दू होस्, इस्लाम होस्, जुनसुकै धर्मको होस्, त्यहाँ गएपछि क्रिस्चियन परम्परा अनुसार प्रार्थना गर्नु अनिवार्य मानिन्छ। अर्को रोचक पक्ष त के छ भने, जस्तो बेलायतमा हाउस अफ कमन्स र हाउस अफ रिप्रेजेन्टेटिभ्स अथवा हाउस अफ कमन्स र हाउस अफ लर्ड्स भन्ने छ। हाउस अफ लर्ड्स भनेको माथिल्लो सभा हो, हाम्रो राष्ट्रिय सभा जस्तै। त्यो हाउस अफ लर्ड्समा 26 जना चर्चका व्यक्तिहरू हुन्छन् जसले कानुन बनाउँछन्। ती चर्चका व्यक्तिहरू महारानीले नियुक्ति गर्छन् र ती जो 26 जना चर्चका व्यक्तिहरू छन् तिनलाई लर्ड स्पिरिचुअल अथवा आध्यात्मिक लर्ड भनेर भनिन्छ। भने बाँकी रहेका हाउस अफ लर्ड्सका सदस्यहरूलाई लर्ड्स टेम्पोरल अथवा सांसारिक यस दुनियाँका लर्डहरू भनेर भनिन्छ। चर्चकालाई आध्यात्मिक अथवा परलौकिक चर्च लर्डहरू भनेर भनिन्छ। त्यस्तै बेलायतको संसदको कारबाहीको सुरुवात क्रिस्चियन प्रार्थनाबाट हुन्छ। यस्ता धेरै प्रकारका कुराहरू छन् जहाँ चाहिँ बेलायत धर्मसँग एकदमै नजिकमा जोडिएको हामी पाउँछौँ। त्यस्तै अमेरिकामा धर्मनिरपेक्षता हेऱ्यौँ भने त्यहाँ फेरि अर्को मोडल हामीले फेला पार्छौँ। अमेरिकालाई पनि हामीले सकारात्मक धर्मनिरपेक्षता भनेर भन्छौँ। राज्यले डक्ट्रिन अफ एकोमोडेसन भन्ने छ त्यहाँ। त्यो भनेको राज्यले हरेक धर्मसँग एकोमोडेट गर्नुपर्छ, सबै धर्मका मान्छेहरू मिलेर बस्ने प्रिन्सिपल अवलम्बन गर्नुपर्छ भन्ने हो। तर अमेरिकी डलरमा तपाईँले हेर्नुभयो भने इन गड वी ट्रस्ट भन्ने हरेक डलरमा लेखेकै छ। त्यसैले त्यहाँ एथेस्ट हुने, नास्तिक हुने सम्भावना छैन। किन भन्दा इन गड वी ट्रस्ट भन्ने लेखेको नोट डलर तपाईँले गोजीमा हालेर म नास्तिक हुँ कसरी भन्न सक्नुहुन्छ, होइन? त्यही डलरको पछि तपाईँ लाग्नुहुन्छ र तपाईँ नास्तिक भन्नुहुन्छ भने त्यो चाहिँ मिलेन त्यहाँ। त्यसैले सम्पूर्ण रूपमा अमेरिका वास्तवमा एउटा चाहिँ क्रिस्चियन धर्मको एउटा पक्षमा रहेको देख्छौँ। जस्तो कि अदालतका न्यायाधीशहरूको शपथ पनि भगवानकै नाममा हुन्छ। काङ्ग्रेसको अधिवेशन धार्मिक प्रार्थनाबाटै सुरु हुन्छ जुन क्रिस्चियन परम्पराबाट गरिन्छ। तर त्यहाँ हिन्दूको, इस्लामको जुनसुकै प्रकारका सांसदहरू, जुनसुकै धर्मका सांसदहरू हुन्, तर तिनीहरूले क्रिस्चियन परम्परा अनुसार नै प्रार्थना गर्नुपर्ने हुन्छ। त्यस्तै राष्ट्रपतिले पनि शपथ ग्रहण गर्दाखेरि बाइबलमा हात राखेर क्रिस्चियन परम्परा बमोजिम नै शपथ गर्छ र क्रिस्चियन धर्मका विभिन्न चाडबाडहरूमा मात्र राज्यले बिदा दिन्छ, अरू धर्मावलम्बीका चाडबाडहरूमा बिदा पनि दिँदैन। केही समय अगाडि तपाईँले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले एक हातमा बाइबल लिएर म यस बाइबलको लागि, क्रिस्चियनिटीको संरक्षणको लागि जुनसुकै हदसम्म पनि गिर्न तयार छु भनेर राष्ट्रपतिले भनेको छ भनेपछि तपाईँले अमेरिकाको धर्मनिरपेक्षतालाई यसबाट बुझ्न सक्नुहुन्छ। त्यस्तै अब अर्को रोचक धर्मनिरपेक्षता भएको देश टर्की हो। टर्की पहिला अटोमन एम्पायर थियो र 1914 देखि 18सम्म भएको प्रथम विश्वयुद्ध पश्चात 1921मा आएर टर्की विघटन भयो र एउटा नयाँ टर्की, गणतन्त्र टर्की बन्यो। र त्यहाँ कमाल पासा आतातुर्क भन्ने मान्छेले शासन सत्ता समात्लेर 1928मा नयाँ संविधान ल्याए र उनले मुस्लिम बाहुल्य देशलाई पनि खलिफा, मुस्लिम जगतको खलिफा थियो टर्की, त्यो खलिफा जस्तो देशलाई पनि उनले चाहिँ एक धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिदिए। त्यसैले उनलाई आतातुर्क भनेर भनिन्छ। ऊ भनेको राष्ट्र निर्माता र त्यस बेलादेखि हालसम्म संविधानतः टर्की चाहिँ धर्मनिरपेक्ष देशको रूपमा रहेको छ। र पछिल्लो समय अहिलेको राष्ट्रपति जो छन् रिसेप तय्यब अर्दोगान भन्ने अहिलेको छन्, एके पार्टीको तर्फबाट, उनले विगत धेरै 16-17 वर्षदेखि त्यहाँको राष्ट्रपति भइराखेका छन्। उनले चाहिँ कमाल आतातुर्कको जुन धर्मनिरपेक्ष टर्की थियो त्यो टर्कीलाई इस्लामिक स्टेटको बाटोमा हिँडाउन थालेका छन्। भर्खरै मात्र तपाईँले थाहा छ हाया सफिया नामको एउटा चाहिँ म्युजियम थियो। पहिला चाहिँ त्यो क्रिस्चियनको चर्च थियो, बिचमा फेरि अटोमन एम्पायर आइसकेपछि यसलाई मस्जिदको रूपमा रूपान्तरण गरियो। आतातुर्कको समयभन्दा पछाडि फेरि त्यसलाई एउटा म्युजियमको रूपमा विकसित गरिएको थियो। ओल्ड हेरिटेज साइटमा पर्ने एकदमै संसारकै सबैभन्दा एकदम भव्य चाहिँ ओल्ड हेरिटेज साइट, त्यसलाई अहिले रिसेप तय्यब अर्दोगानले त्यसलाई फेरि इस्लामिक मस्जिदको रूपमा रूपान्तरण गरे र क्रमशः अब चाहिँ टर्की चाहिँ धर्मनिरपेक्ष देशबाट कट्टर इस्लामिक देशमा रूपान्तरण हुँदै गरेको हामी देख्छौँ। र अबको केही वर्षपछि संविधानतः टर्की चाहिँ कट्टर इस्लामिक देश घोषणा गरिएमा पनि त्यसलाई अनौठो मान्नुपर्ने छैन।
त्यस्तै अर्को देश रमाइलो देश छ इरान। इरान अघि मैले भने इरान भनेको एउटा अहिले थियोक्रेटिक कन्ट्रीको रूपमा धर्मतन्त्रमा आधारित देशको रूपमा रहेको छ। तर 1979 भन्दा अगाडि त्यहाँका शासक चाहिँ रेजा शाह भन्ने थियो। उसले चाहिँ सबै संसारको सबभन्दा कट्टर सिया मुसलमानहरूको बाहुल्यता भएको देश जुन इरान थियो, त्यो इरानलाई पनि धर्मनिरपेक्षताको बाटोमा हिँडाएर पश्चिमा जुन शैलीको आधुनिक इरानको विकास गरेका थिए। उनले त्यहाँ चाहिँ शरीयत कानुनलाई पूर्ण रूपमा खारेज गरिदिए। उनले त्यहाँका महिलाहरू रेजा शाहको पालामा चाहिँ बिकिनी लगाएर हिँड्न सक्ने अवस्था थियो भनेपछि बुर्कालाई पूर्ण रूपमा ब्यान गरिएको थियो। त्यसैले यस्तो प्रकारको रेजा शाहको पालामा जुन इस्लामिक देश भए तापनि धर्मनिरपेक्ष इरान थियो। पछि 1979 फेरि त्यहाँ एउटा कथित धार्मिक क्रान्ति भयो। आयतुल्लाह खुमेनी नामको एकजना चाहिँ धार्मिक नेताको नेतृत्वमा, र उसले चाहिँ सम्पूर्ण रूपमा इरानको धर्मनिरपेक्षतालाई ध्वस्त पार्यो र अहिले संसारको सबैभन्दा कट्टर इस्लामिक देशको रूपमा इरान रहेको छ। र अहिले चाहिँ इरानमा चाहिँ इस्लामिक कट्टरता यति धेरै ज्वरो गाडिसकेको छ कि अब यसबाट बाहिर निस्कनै कठिन अवस्था देखिन्छ। यस्तो अर्को रोचक धर्मनिरपेक्षता भनेको भारतमा छ। भारत सुरुदेखि नै धर्मनिरपेक्ष देश रह्यो। हुन त भारतको जब विभाजन भयो ब्रिटिसहरूले छोडेर जाने क्रममा, त्यति बेला हिन्दूहरूका लागि भारत र मुसलमानहरूका लागि पाकिस्तान भन्ने देश बनाइएको थियो। पाकिस्तान अहिलेसम्म इस्लामिक स्टेट छ, तर भारत सुरुदेखि नै हिन्दू राष्ट्र रहेन, धर्मनिरपेक्ष हुनुपर्छ भन्ने जवाहरलाल नेहरूको पक्ष थियो। उनले स्पष्ट रूपमा हिन्दू धर्मको विरोध गरेर इस्लामिक र अन्य धर्मावलम्बीहरूको पक्षमा चाहिँ मत जाहेर गरे। र उनी जवाहरलाल नेहरू वास्तवमा एक कम्युनिस्ट विचारधारा राख्ने, समाजवादी विचारधारा राख्ने मान्छे थिए। त्यसैले उनले भारतमा बहुसङ्ख्यक हिन्दूहरूको विरुद्धमा धेरै ठुला कामहरू गरे। र पछिल्लो समयमा त्यसपछि इन्दिरा गान्धीले चाहिँ सुरुमा भारतको संविधानमा धर्मनिरपेक्षता भन्ने शब्द थिएन। इन्दिरा गान्धीले भारतको संविधानलाई संशोधन गरेर संविधानको आधारभूत चरित्रको रूपमा रहेको प्रिएम्बलमा, प्रस्तावनामै धर्मनिरपेक्षता भनेर घुसाइदिन्। त्यसपछि अहिलेको अवस्थामा मोदीको धर्मनिरपेक्षता भनेको सकारात्मक धर्मनिरपेक्षताको रूपमा हामी पाउँछौँ। व्यक्तिहरू धार्मिक हुन सक्छन्, राज्यले कुनै धर्म अवलम्बन गरेको अवस्था छैन। तर बिस्तारै बिस्तारै भारत चाहिँ जवाहरलाल नेहरूको अथवा गान्धीको धर्मनिरपेक्षता भन्दा अलि फरक ढङ्गले धार्मिक धर्मनिरपेक्षताको बाटोमा लम्किरहेको हामी पाउँछौँ। तथापि भारतमा न त मुद्रामा होस् न त कुनै सरकारी सङ्केतहरूमा होस् धार्मिक सङ्केतहरूको प्रयोग कहीँ पनि गरेको हामी पाउँदैनौँ। त्यस्तै मुसलमानहरूका लागि त्यहाँ पर्सनल कानुन पनि छ, मुस्लिम पर्सनल ल छ। उनीहरूका लागि विवाहदेखि लिएर अंशबन्डादेखि लिएर हरेक कुराहरूमा चाहिँ सिभिल लहरूमा मुसलमानहरूको लागि आफ्नै कानुन छ। त्यसैले त्यो धर्मनिरपेक्ष कसरी भयो? एउटै देशमा अलग अलग कानुन लागू हुन्छ भन्ने पनि छ। त्यसलाई मुसलमानका लागि हजका लागि राज्यले सुविधा पनि दिने गरेको छ। त्यसैले एउटा धर्मावलम्बीहरूका लागि राज्यले तीर्थयात्रा गर्नका लागि पैसा दिन्छ भनेपछि त्यसलाई हामी कसरी धर्मनिरपेक्षता मान्ने? र अर्को मुसलमानहरूको मदरसा सञ्चालन गर्नका लागि अनुदान दिन्छ, तर हिन्दूहरूको मन्दिरहरू स्थापना गर्नका लागि, मन्दिरहरू वैदिक चाहिँ गुरुकुलहरूका लागि उसले कुनै पनि अनुदान दिँदैन। त्यसैले भारतको धर्मनिरपेक्षता प्रो इस्लामिक देखिन्छ। इस्लामहरूलाई खुसी बनाउने एपिजमेन्ट पोलिसीमा आधारित रहेको पाउँछौँ। किन भन्दा त्यो सुरुदेखि नै नेहरू र गान्धीको पालादेखि नै प्रो मुस्लिम रहेको हामी पाउँछौँ। र धर्मनिरपेक्षताको सबैभन्दा उपहास बनेको देश बङ्गलादेश हो। बङ्गलादेश पाकिस्तानबाट 1971 टुक्रियो र 1972 बङ्गलादेशमा नयाँ संविधान, नयाँ कि सुरुको संविधान बन्यो र त्यो संविधानमा खास गरिकन धर्मनिरपेक्ष भन्ने शब्दहरू थिए। त्यसैले बङ्गलादेश सुरुदेखि नै धर्मनिरपेक्ष देशको रूपमा संविधान त आएको थियो। तर पछि 1977 जब त्यहाँ एउटा सैन्य कमान्डर जियाउर रहमानले शासन कब्जा गरे, त्यसपछि उनले धर्मनिरपेक्षतालाई पूर्ण रूपमा संविधानबाटै खारेज गरिदिए, हटाइदिए। र त्यहाँ चाहिँ अल्पसङ्ख्यक हिन्दू र बुद्धहरूमाथि ठुलो प्रकारका प्रताडनाहरू दिने क्रम चालु रह्यो। र 1988 इस्लामलाई राज्यको धर्मको रूपमा घोषणा गरियो। र 2010 आएर सर्वोच्च अदालतले धर्मनिरपेक्षता भन्ने शब्दलाई संविधानमा राख्नु भनेर त आदेश त दियो, तर राज्यको धर्म चाहिँ इस्लामै हुने भनेर अदालतले पनि घोषणा गरिदियो। त्यसैले त्यहाँको बङ्गलादेशको धर्मनिरपेक्षता अत्यन्त विवादास्पद छ। त्यहाँ धर्मनिरपेक्षताको कुनै सम्भावना नै देखिँदैन। संविधानमा धर्मनिरपेक्ष राखे तापनि धर्मनिरपेक्षता एकातर्फ, अर्कोतर्फ राज्यको धर्म इस्लाम
अलमाइटी अल्लाहमा मात्रै विश्वास गर्ने भनेपछि अन्य धर्मका जनताहरूलाई त्यहाँ आतङ्ककारी हमला हुँदै आएको छ। लाखौँ महिलाहरू, हिन्दू महिलाहरू उप रेपदेखि लिएर अनेक प्रकारका काण्डहरू त्यहाँ भइराखेको छ। अहिलेसम्म पनि त्यस्तै प्रकारका चाहिँ आतङ्ककारी हमलाहरू भइराखेको छ र बङ्गलादेश क्रमशः एक इस्लामिक कट्टरवादतर्फ उन्मुख हुँदै गइराखेको अवस्थामा हामी पाउँछौँ। त साथीहरू, मैले आज धर्मनिरपेक्षताको बेसिक फिलोसफी के हो र विभिन्न देशमा कस्तो प्रकारको धर्मनिरपेक्षता छ भन्ने बारेमा चर्चा गरेँ। अबको भिडियोमा आउने यसको पार्ट 2 मा म यहाँहरूलाई नेपालमा धर्मनिरपेक्षता अवस्था के हो, किन धर्मनिरपेक्षतालाई अगाडि सारियो र नेपालको धर्मनिरपेक्षता कस्तो प्रकारको भन्ने बारेमा अर्को भिडियो ल्याउने प्रयास गर्नेछु। यहाँहरू मसँगै जोड्नु भएकोमा यहाँहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु र मेरो यस प्रयासलाई यहाँहरूले अझ बढी प्रोत्साहन दिनका लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, सेयर गरिदिनुहोला भन्ने चाहिँ विनम्र अनुरोध गर्दै आजको लागि म बिदा हुन चाहन्छु। सबैजनामा नमस्कार।